नेपाली कांग्रेसको महासमिति बैठक सत्ता राजनीति र चुनावी गठबन्धनमा केन्द्रित। आर्थिक मन्दी, मिटर ब्याज, सहकारी ठगी जस्ता मुद्दा ओझेलमा। रुसी सेनामा नेपालीको संलग्नता सरकारका लागि टाउको दुखाइ। आफ्ना सदस्यको खोजी गर्न र फिर्ता ल्याइदिन सरकारसँग परिवारको निरन्तर आग्रह। 2 अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन नसकेको सरकारले थप विमानस्थल बनाउने योजना बनाउँदा प्रश्न चिन्ह खडा। आर्थिक भार बढ्न सक्ने चिन्ता। मिसाइल आक्रमणमा परि युक्रेनको डोनेक्स क्षेत्रमा प्रशिक्षण गरिएका 60 भन्दा बढी रुसी सेनाको मृत्यु। र 1 दिवसीय सिरिज अन्तर्गत नेपाल ए र क्यानाडा बीचको तेस्रो खेल आज। सिरिज जित्ने नेपालको लक्ष्य। नमस्कार, कन्टेम्पोर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा। सरकारको प्रमुख घटक र संसदको ठूलो दल नेपाली कांग्रेसको नीति निर्माण गर्ने महासमिति बैठक जल्दाबल्दा आम सरोकारका विषयमा नभएर सत्ता, शक्ति र सरकारसँग जोडिएको गठबन्धनको विषयमा मात्रै बहस केन्द्रित भएको छ। स्वयं कांग्रेस रूपान्तरणको मुद्दा पनि महासमिति बैठकमा ओझेलमा परेको छ। कांग्रेस सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाबीच चुनावी गठबन्धनलाई लिएर चर्केको वैचारिक मतभेदको छाया महासमितिमा देखिएको हो। देउबाले थापाको प्रस्तावलाई औपचारिक रूपमा प्रस्तुत गर्न सहमति जनाए पनि महासमितिबाट असफल बनाउने रणनीति अघि सारेपछि सदस्यहरू यस मुद्दामा विभाजित भएर बोल्न थालेको पार्टीका एक पदाधिकारीले बताए। पार्टीको वैचारिक दस्तावेजमाथि हिजोदेखि सुरु भएको समूहगत छलफलमा बोल्ने अधिकांश सदस्यहरू केन्द्रको गुट भावना अनुसार चुनावी गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा पक्ष र विपक्षमा उभिएका छन्। चुनावी गठबन्धन गर्न हुन्न भन्ने मनोविज्ञानमा संस्थापन पक्षमा पनि अधिकांश नेताहरू उभिएका थिए। तर सभापति देउबा र महामन्त्री थापाबीच चर्किएको संघर्षको कित्तामा संस्थापन पक्षले आफ्ना समूहका नेता तथा कार्यकर्तालाई गोलबन्द गनाएर महामन्त्रीको प्रस्तावको विरोधमा बोल्न लगाएको थापा पक्षीय नेताहरूको आरोप छ। केन्द्रीय सदस्य प्रदीप पौडेलले जुन प्रस्तावमा विवाद नै गर्नु नपर्ने हो त्यसलाई लिएर महासमिति बैठक नै ध्रुवीकरण बनाउन खोज्नुले पार्टीभित्र अझै द्वन्द्व बढाउने छनक दिएको बताउनुभयो। केन्द्रीय सदस्य नयन सिंह महरले आफ्नै ताकतमा चुनाव लड्न सक्छौं पनि भन्न नसकेर कांग्रेसको आफ्नो क्षमतामाथि नै अविश्वास जगाउने काम भएको बताउनुभयो। शासकीय व्यथिति, कुशासन, भ्रष्टाचार नियन्त्रणको दिशामा महासमितिले केही ठोस योजना निर्माण कार्यक्रम ल्याउँछ भन्ने आश थियो। तर छलफल हेर्दा हामी जस्तालाई निराश बनाउने काम भएको छ। उहाँले भन्नुभयो, पार्टीलाई आफ्नै तागतमा लड्न सक्ने बनाउनुपर्छ। यसो नगर्ने हो भने भविष्यमा बहुमतको कल्पना गर्न सकिन्न। महामन्त्री थापा निकट सदस्यहरू संस्थापन पक्षीय केन्द्रीय नेताहरूले आफ्ना पक्षका सदस्यहरूलाई चुनावमा गठबन्धन नगर्ने प्रस्तावको विपक्षमा बोल्न लगाएर महासमितिलाई ध्रुवीकरण गर्न खोजिएको बताएका छन्। तर संस्थापन पक्षीय सदस्यहरूले भने महासमितिका सदस्यहरूले स्वतन्त्रतापूर्वक धारणा राखिएको भन्दै थापा पक्षीय सदस्यहरूको आरोपको खण्डन गरेका छन्। रुसले युक्रेन विरुद्ध आक्रमण गरेपछि 2 देशबीच चर्किएको युद्ध यसै साता तेस्रो वर्षमा प्रवेश गर्दैछ। सन् 2022 फेब्रुअरी 24 का दिन रुसले थालेको आक्रमणपछि पछिल्लो दशकै सबैभन्दा ठूलो युद्धको थालनी भएको थियो। त्यही युद्धको प्रभाव र असरका कारण विश्वव्यापी अर्थतन्त्र नराम्ररी बिथोलिएको छ भने शक्ति राष्ट्रबीच पक्ष विपक्षमा टकराव उत्पन्न भएका छन्। रुस युक्रेन युद्धका बासिटाले विश्वका थुप्रै देशलाई प्रभावित पारेको छ। त्यसमध्ये दक्षिण एसियाली मुलुक नेपाल पनि हो। रुसी सेनामा भर्ती भएका नेपाली युवाहरू मारिएको घटनाका कारण युद्धको असर नेपालले समेत सामना गरिरहेको छ। रुस युक्रेन युद्धले 2 वर्षको अवधिमा विश्व राजनीतिमा ठूलै उथलपुथल ल्याएको छ। तर हवाई मार्गका आधारमा 4889 किलोमिटर दूरी परको दक्षिण एसियाली मुलुक नेपालले सायदै सोचेको थियो कि रुस युक्रेन युद्धले एक दिन आफ्नो लागि प्रत्यक्ष चासो र चिन्ता बढाउला भनेर। त्यो युद्धले विश्वभर निम्ति आएको आर्थिक असर भन्दा पनि युद्धमा भएको मानवीय क्षति नेपालका लागि अहिले कूटनीतिक मामिलाको सबैभन्दा पेचिलो मुद्दा बनेको छ। नेपाली युवाहरू एजेन्टको पासो र
आर्थिक प्रलोभनमा परि रुसी सेनामा भर्ती भएपछि नेपालको लागि अहिले रुस युक्रेन युद्ध टाउको दुखाइको विषय भएको हो। त्यसमाथि अमेरिका र युरोपेली देशको रणनीतिक संगठन नेटोको सहायता पाएर अघि बढिरहेको युक्रेन र भाडाको सेना भर्ती गरेर पनि युद्धलाई लम्ब्याइरहेको रुस बीचको युद्धले विकराल रूप लिने सम्भावना देखिँदैछ। यही पृष्ठभूमिमा राम्रो रोजगारी पाउने आशामा सम्पन्न मुलुकमा बस्न पाइने सपना बोकेर नेपालीहरू भारत र युए को बाटो हुँदै रुस पुग्ने गरेको तथ्यहरू बाहिरिएका छन्। त्यस्तै परराष्ट्र मन्त्रालयका अनुसार रुस युक्रेन युद्धमा परि कम्तीमा 12 जना नेपालीले ज्यान गुमाएको र 5 जना युक्रेनमा कैदी बन्दी छन्। मृतकका परिवारको आग्रहपछि नेपाल सरकारको पहलमा रुस सरकारले उनीहरूलाई क्षतिपूर्ति नेपालबाट नै पाउने व्यवस्था गरेको छ। रुस पुगेर बेपत्ता भएकाहरूको परिवारले आफ्ना सदस्यको खोजी गर्न र फिर्ता ल्याइदिन सरकारसँग लगातार आग्रह गरिरहेका छन्। ती मध्ये एक हुन् उदयपुर बसाहाकी टीना घिमिरे। उनका श्रीमान पदम बहादुर 2.5 महिनादेखि सम्पर्क विहीन छन्, तर उनलाई उद्धारका लागि सरकारले चासो नदिएको टीनाको गुनासो छ। त्यतिखेर जुनै न्युजमा पनि हेरो जहाँ हेर्छु सरकारले मृतकको परिवारलाई क्षतिपूर्ति डाइरेक्ट नेपालमा दिलाउने रे भनेको सुन्छ, घाइतेको भने यो हाम्रो सम्पर्क दिन भएको मान्छेको त केहीमै नामै आएन के। साह्रै नै टेन्सन चाहिँ त्यता भएको। हाम्रो पनि त मान्छेहरू कहाँ उहाँ गएर विपत्ता हुनु भएको छ। नोभेम्बर 30 तारिकदेखि नै सम्पर्क दिन हुनु भएको उहाँ। टीनाले बताए अनुसार वैदेशिक रोजगारीको लागि पदम बहादुरले क्रोएसिया जान एजेन्टलाई पैसा दिएका थिए। ती एजेन्टले 1.5 वर्षसम्म विभिन्न बहाना बनाएर उनको पासपोर्ट आफैसँग राखे र पछि रुस पुर्याएको टीनाले रेडियो कान्तिपुरसँग बताइन्। यो रसिया जाने भनेको चाहिँ मलाई त्यति राम्रोसँगले मलाई जानकारी नै भएन। मैले त्यतिखेर म यस्तो बगको पनि थिएन, यस्तो न्युज पनि आउँदैन थियो त्यतिखेर, थाहा नै थिएन मलाई। अहिले अब सबैले भन्छन् थाहा थियो भन्छ, मलाई थाहा थिएन त्यतिखेर यस्तो युद्धमा जाने यस्तो हुन्छ यस्तो केही भन्नु भएन मलाई त। त्यहाँ गार्ड बस्ने हो, हामीलाई त्यस्तो तनाव केही हुँदैन, डराउनु पर्दैन भन्नुभयो होला भनेर पठाए। टीनाको भन्दा केही फरक छैन बुद्धिमाया ब्राह्मो तामाङको दुःख र गुनासो। रुसी सेनामा भर्ना भएर उतै अलपत्र परेका श्रीमान सोमबहादुर तामाङ माघ 9 गतेदेखि सम्पर्क विहीन भए पनि 20 दिनपछि सम्पर्कमा आएका छन् र श्रीमान सोमबहादुर युक्रेनको बागमत भन्ने स्थानमा सुरक्षित रहेको खबर समेत बुद्धिमायाले पाएकी छन्। श्रीमानलाई स्वदेश फिर्ता ल्याउन सरकारलाई आग्रह गर्दै उनले भनिन्, अहिले त भेटिनु भयो। 20 दिन पछाडि 22 गते गर्नु भएको थियो, 80 बेलुका चाहिँ गर्नु भएको थियो, त्यहाँबाट चाहिँ गर्नु भएको छैन। बागमत भन्ने ठाउँमा हुनुहुन्छ, त्यहाँ चाहिँ अलि सम्मे नै छ रे। बुद्धिमायाका अनुसार युद्ध साम्य भइसकेको र राम्रो जागिर पाइन्छ भनेर प्रलोभनमा परि एजेन्टलाई 7 लाख बुझाएर सोमबहादुर तामाङ रुस गएका थिए। त्यहाँ सामान्य तालिमपछि युद्धग्रस्त क्षेत्रमा खटाएको थाहा पाएको बुद्धिमायाले बताइन्। अहिले श्रीमान जतिसक्दो चाँडो घर फर्कन चाहेको उनले सुनाइन्। उहाँहरू चाहिँ 4 जना गुरु भाग्ने भनेर उ गर्नु भएको, निस्किनु भएको थियो। अनि त्यहाँबाट फर्काएर लानु भयो उहाँहरूलाई। अहिले चाहिँ खोइ अब हामीलाई निकाल्न सक्नुहुन्न, कसरी निकाल्न सक्छ तिमीहरूले खोइ भन्नुहुन्छ नि। अब आउनु त चाहनुहुन्छ नि, खोइ त पठाउनुहुन्न। अब भाग्यो भने मार्छ हामीलाई भन्नुहुन्छ। सबभन्दा ज्यान मात्रै राम्रो भइदिएछ भनेर बसिरहेछ। हामी त के गर्नु। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार रुसी सेनामा भर्ना हुन नेपाल सहित थुप्रै देशका मानिस त्यहाँ पुगेका छन्। कतिपयले युद्धका दौरानमा ज्यान गुमाएका छन्। यद्यपि कति विदेशी नागरिकले ज्यान गुमाए र कति जना सेनामा भर्ती भएका छन् भन्ने यकिन विवरण आएको छैन। नेपालीहरूको हकमा रुसी सेनामा 200 भन्दा बढी युवा भर्ती भएको बताइन्छ, तर त्यसको स्वतन्त्र पुष्टि हुन बाँकी छ। युद्धका क्रममा नेपाली युवा मारिएको घटनापछि सरकारले त्यहाँ रहेका नेपालीलाई फिर्ता ल्याउन तथा मृतकका परिवारलाई क्षतिपूर्ति दिलाउन पहल नगरेको भन्दै आलोचना भइरहेका छन्। तर परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले सरकारले क्षतिपूर्तिका साथै घाइते र बेपत्ता भएका नागरिकलाई स्वदेश ल्याउन काठमाडौँ स्थित रुसी राजदूतावास र मस्को स्थित नेपाली राजदूतावासबाट रुसी सरकारसँग छलफल गरिरहेको बताए। रेडियो कान्तिपुरसँग कुरा गर्दै उनले भने, मृतकको परिवारलाई सकेसम्म चाँडै क्षतिपूर्ति दिलाउने व्यवस्था गर्दैछौँ। रुसमा रहेका घाइते र बेपत्ता नागरिक फिर्ता ल्याउन केही प्रक्रियागत कुराहरू अघि बढिसकेको छ। राज्यको कुनै निकायमा जानकारी नगराई एजेन्टको प्रलोभनमा परेर द्वन्द्वग्रस्त देशको सेनामा भर्ती हुने नेपाली युवाहरूको बाध्यताले समस्या बल्झाएको बुझ्न कठिन छैन। तैपनि आफ्नो नागरिकको सुरक्षाका लागि सक्दो कूटनीतिक पहललाई निरन्तरता दिने दायित्व आखिर नेपाल सरकारकै हो। त्यसो त रुसी सेनामा भर्ती भएका आफ्ना नागरिकको फिर्ती र मृतकका परिवारलाई क्षतिपूर्ति दिलाउन अन्य देशको तुलनामा नेपाल सरकारको कूटनीतिक पहल बढी मुखरित भएको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
भूकम्पले घर भत्काएको 4 महिनामा समेत ओत बनाउन नसकेर अलपत्र पीडितहरूमध्ये चिसोका कारण मृत्यु हुनेको संख्या 38 पुगेको छ। अधिकांशले ज्वरो, निमोनिया, दम, क्षयरोग, रक्तचापका कारण ज्यान गुमाएका हुन्। कार्तिक सत्रको भूकम्पपछि त्रिपाल र ट्रहरामा ओट लागेर बसिरहेका पीडितले गतिलो बास, उचित खानपिन तथा स्याहार पाउन सकेका छैनन्। चिसोकै कारण अधिकांश पीडित बिरामी छन्। मृत्यु हुनेमा जाजरकोटका 32 र रुकुम पश्चिमका 6 जना छन्। सबैभन्दा धेरै जाजरकोटको कुसे गाउँपालिकामा 9 जनाको ज्यान गएको छ। त्यस्तै जुने चाँदीमा 5, नलगाडमा 4, भेरीमा 3, बारेकोटमा 4 र छेडागाडमा 7 जनाको मृत्यु भएको छ। रुकुम पश्चिमको 8 बिसकोटमा 3, बाफीकोटमा 1 र सानी भेरीमा 2 जनाको त्रिपालमै बसिरहेकै अवस्थामा ज्यान गएको छ। जाजरकोटको कुसे र बारेकोट क्षेत्रको माथिल्ला भेगमा हिमपात हुने गर्छ, जसका कारण अत्यधिक चिसोले धेरैको ज्यान गएको आधारभूत विद्यालय कुसे 6 का शिक्षक अमर ओलीले बताउनुभयो। कतिपय दीर्घरोगीले नियमित औषधि सेवन गर्न नपाउँदा पनि ज्यान गुमाएको उहाँको भनाइ छ। सरकारले अस्थायी टहरा बनाउन 2 किस्तामा 50,000 रुपैयाँका दरले खर्च उपलब्ध गराउँदै आए पनि कार्यविधि अभाव र सरकारी कर्मचारीले तदारुकता नदेखाउँदा आवास निर्माणले पनि गति पाएको छैन। दीर्घरोगीहरूको चिसोमा स्याहार र नियमित औषधि सेवन नहुँदा ज्यान गएको छेडागाड आधारभूत अस्पतालका प्रमुख डाक्टर प्रिय शाहीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विभिन्न 40 बुँदे मागसहित प्रधानमन्त्री पुष्पकमल दाहाललाई हिजो ज्ञापन पत्र बुझाएको छ। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना, प्रदेश संरचनाको खारेजी, बलियो केन्द्र र अधिकार प्राप्त स्थानीय तह सहितको संघीय प्रणाली निर्माण, भ्रष्टाचार नियन्त्रण लगायतका मागसहित राप्रपाले 40 बुँदे ज्ञापन पत्र बुझाएको हो। प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाएपछि सो पार्टीका अध्यक्ष राजेन्द्र लेङदेनले भन्नुभयो, देशको स्थिति यो अवस्थामा पुग्यो कि अब यो यही रहिराख्न सक्दैन। यसको अर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब पछाडि फर्कनु पर्छ भनेको होइन, पछाडि फर्कने पनि होइन र अब देश यही पनि बसिराख्न सक्दैन। अब नवीन सम्झौता गरेर देशलाई नयाँ बाटोमा लानु पर्यो। देशको कुनै पनि राष्ट्रिय शक्तिहरूले आफूलाई उपेक्षित गर्न महसुस गर्न नपरोस्, सबैको स्थान होस्, सबैको सहभागिता होस् र देशले नयाँ बाटो लियोस् भनेर भनेका छौँ। जिल्लाहरूमा भने प्रमुख जिल्लाधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाइसकिएको राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। यस्तै राप्रपाले काठमाडौँमा हिजो दबावमूलक प्रदर्शन समेत गरेको छ। ब्रिकुटी मण्डपमा आयोजित सभालाई पार्टी अध्यक्ष लेङदेन सहितका नेताले सम्बोधन गरेका थिए। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अन्य 2 अन्तर्राष्ट्रिय विमानस्थलमा हाल अन्तर्राष्ट्रिय उडान भएका छैनन्। भैरहवाको गौतम बुद्ध र कास्कीको पोखरा विमानस्थल अन्तर्राष्ट्रिय उडानको प्रतीक्षामा छन्। अर्बौं लगानी भएको विमानस्थल सञ्चालन हुन नसकेको अवस्थामा सरकारले निजगढ विमानस्थल निर्माणलाई अघि बढाएको छ। भएका विमानस्थल सञ्चालन गर्नुको साटो अर्को विमानस्थल बनाउने निर्णयले कतै राज्यलाई थप आर्थिक भारमा पार्ने चिन्ता व्यक्त भएका छन्। गत कार्तिक 23 गते बसेको मन्त्री परिषदको बैठकले निजगढ विमानस्थलबारे पुनः एउटा निर्णय गर्यो। वर्षौंदेखि चर्चामा रहेको र केही प्रारम्भिक काम समेत अघि बढिसकेको सो विमानस्थलको काम अघि बढाउने विषय चालु आर्थिक वर्षको बजेटमा पनि समेटिएको छ। झण्डै 4.5 खर्ब रुपैयाँ लागत अनुमान गरिएको निजगढ बनाउने चर्चा हुँदा काठमाडौँ स्थित त्रिभुवन विमानस्थल साँघुरो भएको भन्दै यात्रुको चाप घटाउने लक्ष्यसहित निर्माण गरिएको 2 अन्तर्राष्ट्रिय विमानस्थललाई बेवास्ता गर्न नहुने मत समेत प्रकट भइरहेका छन्। किनभने भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले कुनै पनि विदेशी विमानले उडान भरेका छैनन् भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा केही समय जजिराले उडान गरे पनि अहिले उसले समेत आफ्नो उडान रोकेको छ। आन्तरिक उडानतर्फ वार्षिक 50 करोडको आमदानी गर्दै आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको खर्च भने वर्षको 33 करोड भएको उड्डयन प्राधिकरणको तथ्याङ्कले देखाउँछ। सो विमानस्थलको कुल लागत भने 9 अर्ब हो।
यसरी राज्यले अर्बौं लगानी गरेको विमानस्थल सञ्चालनमा नआउँदा उड्डयन क्षेत्र मात्र होइन त्यहाँका निजी क्षेत्र समेत निराश छ। सिद्धार्थ सञ्जाल रूपन्देहीका वरिष्ठ उपाध्यक्ष तथा सिद्धार्थ होटल एसोसिएसनका अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठ भन्छन्, सरकारलाई हामीले पटक पटक चाहिँ अनुरोध गर्यौं। सुविधाको दृष्टिकोणले इन्डियाबाट पनि असंख्य पर्यटकहरू आउने दृष्टिकोणले चाहिँ दिल्ली, बनारस, लखनऊ लगायत चाहिँ एसियाका पूर्व दक्षिण साइडका बुद्धिस्टहरूलाई ल्याउनलाई थाइल्यान्ड लगायत श्रीलङ्का, भियतनाम, म्यानमार लगायतमा चाहिँ यो कनेक्टिभिटी चाहिँ जोड दिनुहोस्, चलाइदिनुहोस्। व्यवसायहरूको अवस्था एकदमै नाजुक भइसकेको छ। यसबाट चाहिँ यो चलेको खण्डमा निश्चित रूपमा चाहिँ व्यवसायहरू पनि सस्टेन हुन्छ भन्ने कुरो हामीले पटक पटक राख्यौँ। पटक पटक वार्ता पनि भयो, मन्त्री स्तरीयमा पनि वार्ता भयो, तर अहिलेसम्म पनि एउटा गजिरा एयरलाइन्सले सुरुमा चलाएको थियो, त्यसपछि चल्न नसकेको अवस्था अहिलेसम्म भएको छ। भैरहवाको गौतम बुद्ध मात्र होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हविगत समेत उस्तै छ। झन्डै 22 अर्ब रुपैयाँ ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएको 1 वर्ष पूरा भएको छ, तर वर्षमा एकाध चार्टर उडान बाहेक अन्तर्राष्ट्रिय उडान भएको छैन। जानकारहरूका अनुसार सो विमानस्थलको आम्दानी वार्षिक 55 करोड र सञ्चालन खर्च करिब 24 करोड छ। पोखराका निजी क्षेत्रदेखि प्रदेश सरकार समेत पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका निम्ति प्रयासरत रहेको सम्बद्ध अधिकारीहरू बताउँछन्। तर केन्द्रीय स्तरबाट नै सो विमानस्थल सञ्चालनमा कुनै चासो नदेखिएको स्थानीय व्यवसायीहरूको बुझाइ छ। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ भन्छन्, हामी प्राइभेट सेक्टरले तपाईँको चाहिँ धेरै नेपालमा अपरेट गर्ने धेरै एयरलाइन्सहरूसँग चाहिँ एउटा चाहिँ धेरै मिटिङ्सहरू गऱ्यौँ। पोखरामै बोलाएर पनि हामी चाहिँ एउटा बृहत छलफल पनि गऱ्यौँ होइन। तर हाम्रो बसमा छैन कि गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यू यति धेरै चासो दिएर चाहिँ अगाडि बढ्नु भएको, तर उहाँले पनि सकिराख्नु भएको। कारण के हो भन्दाखेरि हाम्रो देश कस्तो छ भने केन्द्रीकृतै छ। तर के हो भन्दाखेरि केन्द्रमा बस्ने जस्तै नागरिक उड्डयन प्राधिकरण, पर्यटन मन्त्रालय र प्रधानमन्त्रीज्यू आफैले यो विमानस्थल चलाउनको लागि बढीभन्दा बढी कूटनीतिक पहल गर्न जरुरी छ र यदि त्यो गर्न सकियो भने त्यो सम्भव पनि छ। धेरै ठुलो गाह्रो चिज केही पनि छैन। आन्तरिक बाहेक वार्षिक 30 लाख यात्रुलाई सेवा दिने उद्देश्यले भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिएको हो। तर हवाई रुटको विषयमा भारतसँग सहमति हुन नसक्दा बाधा उत्पन्न भएको छ। यस्तो अवस्थामा विमानस्थलको भविष्यलाई लिएर चासो र चिन्ता व्यक्त भएका छन्। नागरिक उड्डयन प्राधिकरणले भने विमानस्थलहरू सञ्चालनका लागि सबै पक्षको सक्रियता आवश्यक भएको बताएको छ। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल भन्छन्, अन्तर्राष्ट्रिय उडानको हकमा नागरिक उड्डयन प्राधिकरण तर्फबाट जुन भौतिक कुराहरूमा अथवा पूर्वाधारका कुराहरूमा गर्नुपर्ने कामहरू कम्प्लिट भएको छ। तर पोखराको केसमा केही इस्युहरू पोखराको केसमा छन्, त्यो अपरेसनल टेक्निकल इस्युहरू पनि छन्। भैरवाको केसमा नियर बोर्डर एयरपोर्ट भएकोले गर्दा भैरवाको केसमा पनि केही अपरेसनल र टेक्निकल इस्युहरू चाहिँ हामी चाहिँ हाम्रो छिमेकी कन्ट्रीसँग बसेर सेटअप गर्नुपर्ने खालका कुराहरू छन्। र प्लस सबभन्दा ठुलो कुरा भनेको नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको चाहिँ निर्माण गरिसकेपछि त्यहाँको कमर्सियल सम्भावना, त्यहाँ कमर्सियल फ्लाइट हुने भन्ने कुरा चाहिँ अब नागरिक उड्डयन प्राधिकरणमा मात्र सीमित भएन। नवनिर्मित 2 अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान नहुँदा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको ग्यारेन्टी नभई निर्माण गर्न नहुने कतिपय कोणबाट तर्क भइरहेका छन्। तर मन्त्री परिषदको बैठकले निजगढ विमानस्थललाई निर्माण गर्ने लक्ष्य लिएर विज्ञ समूह गठन गरी सो समूहको प्रतिवेदन कार्यान्वयनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिइसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भने उड्डयन क्षेत्रको नियामक निकाय नागरिक उड्डयन प्राधिकरणलाई सरकारको निर्णय बमोजिम निजगढमा विमानस्थल निर्माणका लागि आवश्यक प्रारम्भिक काम समेत सुरु भइसकेको प्राधिकरणको भनाइ छ। प्राधिकरणका सहप्रवक्ता भुलले भने, निजगढ इन्टरनेसनल एयरपोर्टको बारेमा सम्मानित सर्वोच्च अदालतबाट योभन्दा पहिला भएको काम कारबाहीहरू सबै बदर भइसकेपछि सर्वोच्च अदालतको निर्णय बमोजिम हामीले एउटा विज्ञ कमिटी जस्तो हामीले गठन गरेका छौँ। त्यो विज्ञ कमिटीले दिएको सुझावको आधारमा नेपाल सरकारले क्याबिनेटबाट चाहिँ निजगढ इन्टरनेसनल एयरपोर्ट निर्माण गर्ने भन्ने चाहिँ निर्णय भए बमोजिम अहिले नागरिक उड्डयन प्राधिकरणले त्यहाँको प्रारम्भिक कामहरू चाहिँ चारकिला तोक्ने, त्यहाँको साइट क्लियर गर्ने लगायतका कामको लागि चाहिँ हामीले चाहिँ अहिले त्यसको लागि हामी तयारी गरिरहेका छौँ। अब त्यो काम चाहिँ हाम्रो फर्मली सुरु भएको छ। प्राधिकरणका अनुसार नेपालको उड्डयन क्षेत्रमा 80 अर्ब बराबरको लगानी छ। भैरवाको गौतम बुद्ध र कास्कीको पोखरा विमानस्थल निर्माण भएसँगै मुलुकमा अन्तर्राष्ट्रिय विमानस्थलको संख्या 3 पुगेको छ। तर बनेका अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदै अर्को विमानस्थल निर्माण गर्दा त्यसले कतै सरकारलाई थप आर्थिक भार बढाउने त होइन भन्ने प्रश्न उब्जिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय श्रम संगठन ILO ले आह्वान गरेको सामाजिक न्यायको विश्वव्यापी गठबन्धनमा नेपाल आबद्ध हुने प्रतिबद्धता जनाएको छ। गत जुनमा ILO को 111औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनले गठबन्धनमा सामेल हुन आह्वान गरेको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासंघ, संयुक्त ट्रेड युनियन समन्वय समिति र ILO बीच भएको छलफलमा सरकार, रोजगारदाता र ट्रेड युनियनले विश्वव्यापी गठबन्धनमा आबद्ध हुने प्रतिबद्धता जनाएको हो। श्रम मन्त्री शरद सिंह भण्डारीले भन्नुभयो, सामाजिक न्यायको विश्वव्यापी गठबन्धन निकै महत्वपूर्ण छ भनेर हामीले स्वीकार गरेका छौं। सरकारले सामाजिक न्यायका लागि गठबन्धनमा सामेल हुन साझेदार र सरोकारवाला बीच थप परामर्श गरी आवश्यक प्रक्रिया पूरा गर्नेछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पूर्वी युक्रेनको एक तालिम केन्द्र क्षेत्रमा 2वटा क्षेप्यास्त्र प्रहार हुँदा 60 जना रुसी सेनाको मृत्यु भएको छ। डोनेट्स्क क्षेत्रमा एक वरिष्ठ कमान्डरको आगमनको लागि सेनाहरू भेला भएको अवस्थामा क्षेप्यास्त्र प्रहार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना रक्षा मन्त्री सर्गेई शोइगुलाई भेट्नुभन्दा केही घण्टा अगाडि आक्रमण भएको बताइएको छ। रुसी अधिकारीले क्षेप्यास्त्र आक्रमणको पुष्टि गरेका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। 3 खेलको एक दिवसीय सिरिज अन्तर्गत नेपाल ए र क्यानाडा 11 बीचको तेस्रो खेल आज हुँदैछ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा हुने खेल बिहान 9 बजी सुरु हुनेछ। पहिलो पटक बनेको नेपाल ए टिम आज सिरिज जित्ने लक्ष्यमा छ। क्यानाडा पनि नेपाललाई हराउँदै सिरिज आफ्नो पक्षमा पार्ने योजनामा छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभर मौसम सामान्य बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र मध्य प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 36 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 59 मिनटमा हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।